मैले भने म ज्ञानेन्द्र शाहीको विरुद्धमा नबोलेको होइन। मैले चाहिँ गलत कुराहरू भयो भने देख्यो भने त्यसको विरुद्धमा गलत कुराको विरुद्धमा बोल्ने हुँ र यो मेरो लोकतान्त्रिक स्वतन्त्रता हो। भनेपछि होइन तपाईले बोल्न पाउनुहुन्न भने जस्तो किसिमले उसले कुरा गर्यो। त्यसपछि मैले चाहिँ फोन कट अफ गरिदिएँ। ज्ञानेन्द्र शाहीले पनि थाहा पाउनुपर्छ कि उसको मान्छेहरूले चाहिँ के गलत काम गर्दैछन्, कसबाट के भइरहेछ, उसले पनि थाहा पाओस्, सबैले थाहा पाओस् भनेर मैले राखिदिएको हुँ। होइन उसले त उसको उद्देश्य के थियो भने ज्ञानेन्द्रको ऊ चाहिँ ज्ञानेन्द्रको फ्यानै थियो। उसले यो संसारमा ज्ञानेन्द्रभन्दा अर्को राम्रो मान्छे देखेकै छैन। राजाको कुरा बोल्नुहोस्, अरू कुरा बोल्नु, राष्ट्रवादी कुराहरू गर्नुहोस्, ज्ञानेन्द्रको कुरामा टच नगर्नुहोस् भनेर उसले चाहिँ मलाई धम्काइरहेको थियो। ऊ ज्ञानेन्द्र शाहीको विरुद्धमा एक शब्द पनि सुन्न नचाहने भनेको चाहिँ एउटा चाहिँ यो शाहीको पाथ एउटा चाहिँ तपाईँको चाहिँ त्यो किसिमको मनोविज्ञान हो कि। अब त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीले बोलिसकेपछि यो कुरोलाई चाहिँ हामीले सत्य मान्नै पर्छ। नेपालबाट राजतन्त्र फ्याँक्नको लागि तपाईँको चाहिँ माओवादी भन्ने खडा गरेर उनीहरूलाई तपाईँको लगानी गरेर उनीहरूलाई हिंसा गर्न लगाएर 17,000 नेपालीको ज्यान मारेको हो भनेर चाहिँ दिल्लीमा बसेर आज कैयौँ चाहिँ तपाईँका चाहिँ बाबुहरू त बोलिरहेका छन्। बाबुराम प्रचण्ड पनि दिल्लीमै बसेर तपाईँको चाहिँ यहाँ चाहिँ 17 सुरुङ युद्ध भनेर नेपाली जनता मारिरहेको थियो। तपाईँको एसडी मुनिको भनाइ हेर्नुहोस्, त्यहाँका जो पात्रहरू थिए तिनका किताबहरू तिनका कुराहरू निस्किरहेछ नि। त यो त घिन लाग्दो राष्ट्रद्रोही रहेछन्। र एक दिन राष्ट्रलाई कमजोर बनाउँदै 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 नेपाल टुक्रिन सक्छ, नेपाल सिक्किम बन्न सक्छ। प्रधानमन्त्री केपी शर्मा ओली भारतसँग नडराउने मान्छे, कतै प्रचण्ड नै भारतसँग मिलेको हुन् कि? त्यसमा दुई मात्रै छैन नि। प्रचण्ड सुन्नुहोस्, प्रष्ट देखिसक्यो। तपाईँको सरिता गिरीसँग उभिएर तपाईँको नेपाल तपाईँको चाहिँ अङ्गीकृत नागरिकताले शासन चलाउन पाउने गरेर चाहिँ तपाईँको जुन मागहरू गरिरहेको छ नि, यो राष्ट्रवादी माग हो, यो देशघाती माग होइन। देशलाई अल्पमतमा पारेर चाहिँ तपाईँको चाहिँ फिजीकरण गर्ने त्यसको चाहिँ तपाईँको मतियारको रूपमा नेपाली काङ्ग्रेस। बाबुराम भट्टराई त अहिले नागरिकता विधेयकमा आएर भारतको प्रवक्ता भनेर पनि आरोप भारतको प्रवक्तै छ। ऊ त हो नै मान्छे। जवाहरलाल नेहरू भर्ना गरिदिएर रमा हालिदिएर रको त कर्मचारी नै हो। हामीले बार तपाईँको प्रमाण समेत दिएको छ। तपाईँ हेर्नु मिडियामा आइरहेको छ त। 17,000 नेपाली दाजुभाइलाई भारतको इसारामा मार्ने मान्छे चाहिँ तपाईँको चाहिँ देशभक्त हुन्छ। दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र स्मार्ट नेपाल। म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेपाली राजनीतिक स्थिति एकदमै चलमलाएको छ। विभिन्न खिचातानीको कारणले गर्दा अहिले सरकार ढल्ने जस्तो कुरा पनि छ। हामीसँग कुराकानी गर्नको लागि शिखर सङ्ग्रामजी हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँले त ज्ञानेन्द्र शाहीका समर्थकले धम्काए भन्ने खबर हामीले सुनेका थियौँ। खास कुरा के हो? हो, हिजोकै कुरा हो यो। हजुर। एउटा भाइले चाहिँ त्यो नम्बर मैले दिएको छु नि। हजुर। भाइले चाहिँ भन्नुभयो कि तपाईँ ज्ञानेन्द्र शाहीको विरुद्धमा नबोल्नुहोस्। मैले भने म ज्ञानेन्द्र शाहीको विरुद्धमा नबोलेको होइन। मैले चाहिँ गलत कुराहरू भयो भने देख्यो भने त्यसको विरुद्धमा गलत कुराको विरुद्धमा बोल्ने हुँ र यो मेरो लोकतान्त्रिक स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हो। त्यसरी यसलाई बोल्नुहोस् नबोल्नुहोस् भन्ने कुरा राम्रो होइन। भनेपछि होइन तपाईँले बोल्न पाउनुहुन्न भने जस्तो किसिमले उसले कुरा गर्यो। त्यसपछि मैले चाहिँ फोन कट अफ गरिदिएँ र त्यो फोन नम्बर मैले राखेर चाहिँ मैले फेसबुक स्टेटस राखिदिएको थिएँ कि सबैले थाहा पाउन् गलत प्रवृत्ति गलत कामहरू सबैले थाहा पाउनुपर्छ। ज्ञानेन्द्र शाहीले पनि थाहा पाउनुपर्छ कि उसको मान्छेहरूले चाहिँ के गलत काम गर्दैछन्, कसबाट के भइरहेछ, उसले पनि थाहा पाओस्, सबैले थाहा पाओस् भनेर मैले राखिदिएको हुँ। तर समर्थकले कहिलेकाहीँ त्यस्तो भन्न त पाउँछ होला नि? होइन उसले त उसको उद्देश्य के थियो भने ज्ञानेन्द्रको ऊ चाहिँ ज्ञानेन्द्रको फ्यानै थियो। उसले यो संसारमा ज्ञानेन्द्रभन्दा अर्को राम्रो मान्छे देखेकै छैन। पुरा अन्ध भक्त थियो। त्यो टाइपको उसको कुरा थियो। त्यो प्रवृत्ति चाहिँ त राम्रो होइन। ठ्याक्कै भनेको चाहिँ के थियो? उहाँको विरुद्धमा तपाईँ बोल्न पाउनुहुन्न, उहाँको विषयमा बोल्न पाउनुहुन्न। तपाईँ आफ्नो विषयमा बोल्नुहोस्, राजाको कुरा बोल्नुहोस्, अरू कुरा बोल्नु, राष्ट्रवादी कुराहरू गर्नुहोस्, ज्ञानेन्द्रको कुरामा टच नगर्नुहोस् भनेर उसले चाहिँ मलाई धम्काइरहेको थियो। अब मैले चाहिँ त्यो कुरो चाहिँ राम्रो मानिनँ। किनभने स्वस्थ आलोचना त हामी जस पनि गर्छौँ होइन। ज्ञानेन्द्र शाही नै हामीले नै हिजो चाहिँ हाम्रो मञ्च दिएर हामीले सहयोग गरेर हामीले अगाडि बढाएको युवा हो नि होइन। अब भ्रष्टाचारको विरुद्धमा उसले प्रखर बोल्थ्यो। उसले राम्रोसँग बोलेको विषयलाई राम्रोसँग भन्न पर्यो र उसले कतिपय ठाउँमा भुइँ छोडेर कुरा गर्छ,
कतिपय ठाउँमा अपशब्द प्रयोग गर्छ, कतिपय ठाउँमा जस्तो उसको गन्तव्य प्रष्ट छैन, त्यसले उसलाई चाहिँ ठिक ठाउँमा पुर्याउँदैन भनेर हामीले सम्झाउनु बुझाउनु त्यो त प्लस पोइन्ट हुन्छ नि उसको लागि होइन। त्यसलाई चाहिँ अब यो कुरालाई राखेर आफूलाई सुधार गर्ने मौका पाउँछ नि। त्यस कारण यो चिजलाई चाहिँ तपाईँको यस्तो पनि नभन्नु ऊ ज्ञानेन्द्र साईको विरुद्धमा एक शब्द पनि सुन्न नचाहने भनेको चाहिँ एउटा चाहिँ यो साईको पाथ एउटा चाहिँ तपाईँको चाहिँ त्यो किसिमको मनोविज्ञान हो के, जो चाहिँ उसको पक्षमा लागेर ऊ सुन्नै चाहँदैन, ऊ कसलाई देख्नै चाहँदैन होइन। त्यस किसिमको मान्छेहरूले चाहिँ तपाईँको चाहिँ फेरि त्यो एउटा अर्को रोग भयो हुनाले त्यो जानकारी गर्नुपर्ने मेरो कर्तव्य थियो, मैले चाहिँ त्यो गरेँ। ओके, अहिले नेपाली राजनीति अवस्थालाई तपाईँले कसरी निहाल्नु भएको छ? अब जहाँसम्म राजनीतिको कुरा छ यतिखेर तपाईँको सत्तारूढ पार्टीहरूमा आपसी भयङ्कर कलह देख्नु भएको छ होइन। प्रधानमन्त्रीले पार्टीका नेताहरू भारतीय राजदूतावासका सँग चाहिँ मिलोमतो गरेर मलाई निकाल्न खोजिरहेका छन् र मलाई निकाल्नुपर्ने कारण चाहिँ मैले एमसिसीको नक्सा पास गरे हुनाले होइन, संविधानमा चाहिँ राखेको हुनाले भारत मलाई निकाल्न चाहन्छ र त्यसमा चाहिँ मेरा पार्टीका मान्छेहरूले साथ दिइरहेका छन् र त्यो अवस्था छ भनेर उहाँले चाहिँ बोल्नु नै भयो। मदन भण्डारीको चाहिँ जन्म जयन्तीको उपलक्ष्यमा यो सायद 14 गतेको कुरा हो। अब त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीले बोलिसकेपछि यो कुरोलाई चाहिँ हामीले सत्य मान्नै पर्छ, बुझ्नुभयो। र यो कुरो चाहिँ के हो भन्नु होला भने नेपाल भारतको चाहिँ हजारौँ वर्षदेखिको सम्बन्ध पनि छ है र सँगैको छिमेकी भए हुनाले भारतको नेपालप्रतिको हेपा प्रवृत्ति पनि छ। यो हेपा प्रवृत्ति पटक पटक हाम्रा नेताहरूले चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूको हेपा प्रवृत्तिको विरुद्धमा प्रतिवाद गरेकै हो। राजा ज्ञानेन्द्रले पनि तपाईँको चाहिँ भारतको चाहिँ हैकमको विरुद्ध, भारतको तपाईँको चाहिँ स्वार्थको विरुद्ध उभिँदाखेरि तपाईँको चाहिँ नेपालबाट राजतन्त्र फ्याँक्नको लागि तपाईँको चाहिँ माओवादी भन्ने खडा गरेर उनीहरूलाई तपाईँको लगानी गरेर उनीहरूलाई हिंसा गर्न लगाएर 17,000 नेपालीको ज्यान मारेको हो भनेर चाहिँ दिल्लीमा बसेर कैयौँ चाहिँ तपाईँका चाहिँ बाबुहरू त बोलिरहेका छन् होइन। र बाबुराम प्रचण्ड पनि दिल्लीमै बसेर तपाईँको चाहिँ यहाँ चाहिँ 17 सुरुङ युद्ध भनेर नेपाली जनता मारिरहेको थियो होइन। उसका पटक पटकका चाहिँ अब तपाईँको चाहिँ प्रणब मुखर्जीको चाहिँ भनाइ हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ तपाईँको एसडी मुनिको भनाइ हेर्नुहोस्, त्यहाँका जो पात्रहरू थिए तिनका किताबहरू तिनका कुराहरू निस्किरहेछ नि, त यी त घिन लाग्दो राष्ट्रद्रोही रहेछन् नि होइन। यिनीहरू त्यहाँ बसेर चाहिँ तपाईँको चाहिँ त्यो गरिरहेको रहेछन्। तिनै मान्छेसँग ओलीले काँधमा काँध मिलाएर दिल्लीमा गएर 12 बुँदे भन्ने दो सहमति गर्यो। त्यो सहमतिले नेपालको हाम्रो निर्णायक शक्ति, हाम्रो राष्ट्रियताको अडान चाहिँ जोखिममा पर्यो। अब तिमीहरू दास र दलालको रूपमा रहन्छौ र तिमीहरूलाई भारतले दलाल जस्तो काम गर्छ, काम नगरेका दिनमा तिमीहरूको सत्ता चाहिँ फ्यालिदिन्छ र एक दिन राष्ट्रलाई कमजोर बनाउँदै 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 नेपाल टुक्रिन सक्छ, नेपाल सिक्किम बन्न सक्छ भनेर हामीले बार भनेका हौँ। र त्यही कुरो आज चाहिँ घटनाक्रम चाहिँ देखियो र ओली बग्दैछ। केपी ओली त भारतसँग नडराउने नेता कति पर्सेन्ट हेर्नुहोस्, उहाँले पटक पटक सुन्नु उहाँको के छ भन्नु होला भने महाकाली सन्धिमा बुझ्नुभयो, महाकाली सन्धिमा भारतको दलाली गरेर 1 वर्षमा 120 अरब पैसा आउँछ, पश्चिमबाट सूर्य उदाउँछ भन्ने मान्छे यिनै हुन्। त्यो राष्ट्रघात त गर्ने यिनै हुन् नि होइन। तर आज यिनी प्रधानमन्त्रीको कुर्सीमा जब पर्यो नि होइन, त अहिले त महसुस गरे यिनले बके। त्यसकारण तपाईँको चाहिँ आज प्रधानमन्त्री ओलीलाई मेरो चाहिँ के सुझाव छ भने यो देशको राष्ट्रियताको अडान कुनै दल विशेषले तपाईँहरूले गर्न सक्नुहुन्न। यसको लागि नेपालको बुझ्नुभयो तपाईँको चाहिँ सरकार प्रमुख, राज्य सत्ता प्रमुख, अभिभावकको रूपमा नेपालको राष्ट्र संस्थालाई हामीले पुनर्जीवित गर्नुपर्छ, पुनर्बहाली गर्नुपर्छ। जबसम्म राष्ट्र संस्थाको चाहिँ पुनर्बहाली हुँदैन तबसम्म यो देश सुरक्षित हुँदैन, यस राष्ट्रियतामाथि सङ्कट आइरहन्छ। एकछिन म त्यो विषयमा एकछिन प्रवेश गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली भारतसँग नडराउने मान्छे, कतै प्रचण्ड नै भारतसँग मिलेको हुन् कि?
त्यसमा दुई मात्रै छैन नि, प्रचण्ड सुन्नुहोस् प्रष्ट देखिसकियो नेपाली काङ्ग्रेस भारतीय दलाल पार्टी भनेर हामी बार भनिरहेको छौँ। आज नागरिकताको लागि कस्तो नाङ्गो कुरा आइरहेछ त कङ्ग्रेसले गरेर आएको छ। हेर्नुहोस् त तपाईँको सरिता गिरीसँग उभिएर तपाईँको तपाईँको चाहिँ अङ्गीकृत नागरिकताले शासन चलाउन पाउने गरेर चाहिँ तपाईँको जुन मागहरू गरेर आएको छ नि, यो राष्ट्रवादी माग हो, यो देशघाती माग होइन। यसले देश रहन्छ, देशलाई अल्पमतमा पारेर चाहिँ तपाईँको चाहिँ फिजीकरण गर्ने, त्यसको चाहिँ तपाईँको मतियारको रूपमा नेपाली काङ्ग्रेस छ। बुझ्नुभयो? बाबुराम र प्रचण्ड त उनीहरूको गुटी हुन्। बाबुराम भट्टराई त अहिले नागरिकता विधेयकमा आएर भारतको प्रवक्ता भनेर पनि आरोप भारतको प्रवक्तै छ, ऊ त हो नै मान्छे। ऊ त हिजो ऋषिकेश शाहले तपाईँको चाहिँ जवाहरलाल नेहरू भर्ना गरिदिएर रमा हालिदिएर रको त कर्मचारी नै हो। हामीले बार तपाईँको प्रमाण समेत दिएको छ नि, तपाईँ हेर्नु मिडियामा आइरहेछ त। ऊ त उसैको लागि काम गर्छ। ऊ भारत राष्ट्रको लागि काम गर्ने नेपाली नागरिक हो। बुझ्नुभयो? देशद्रोही हुन्। आज त तपाईँको चाहिँ 17,000 नेपाली दाजुभाइलाई भारतको इसारामा मार्ने मान्छे चाहिँ तपाईँको चाहिँ देशभक्त हुन्छ। प्रचण्ड र बाबुराम भट्टराई दिल्लीमा बसेर नेपाली दाजुभाइले लडाएर सुरुङ युद्ध भनेर यहाँ उचालेर नेपालीहरूलाई चाहिँ सोझा साझा नेपालीलाई उचालेर रक्तपात गरेन। आज कति मान्छे चाहिँ को सिन्दुर पुछिएको छ, कति मान्छे टुरा भएका छन्। देशलाई 50औं वर्ष पछाडि धकल्यो नि। राष्ट्रिय सम्पत्तिको कति ध्वंस गरे। नेपाली जनताको करबाट बनेको सम्पत्ति थियो नि, त्यो पुल, त्यो स्कुल। मुक्तिनाथ अधिकारी जस्तो सोझो गाउँको एउटा चाहिँ शिक्षकलाई झुन्ड्याएर मारे यिनीहरूले। बुझ्नुभयो? कृष्णप्रसाद त्यो अधिकारी भनेलाई ल्याएर टाढीमा हेर्नुहोस् त, चितवनमा त्यो युवा 16 वर्षको केटाले के विराम गरेको थियो त्यसलाई मारेको हेर्नुहोस् त। त्यो मार्ने देवेन्द्र पौडेल र चाहिँ तपाईँको चाहिँ यही बाबुराम हो। बुझ्नुभयो? हत्याराहरू यिनीहरू। र यिनीहरू आज तपाईँको चाहिँ नाङ्गो तरिकाले आइरहेका छन्। प्रधानमन्त्रीले आफ्नो भडाइमा अड्नुपर्छ र प्रधानमन्त्रीले यो राष्ट्रको राष्ट्रियताको लागि, यो देशको लागि राजा ज्ञानेन्द्रसँग हात मिलाउनुपर्छ। राजा ज्ञानेन्द्रको चाहिँ तपाईँको साथ लिएर र यस्ता वैदेशिक दलाल प्रवृत्तिलाई परास्त गर्नुपर्ने आजको नितान्त खाँचो छ। ओके, तर प्रचण्ड गुट झम्सीखेल बैठकमा राज संस्थाको परिवारसँग भेटेको कुरा पनि आछ, खास के हो? होइन, त्यो होटेल चाहिँ वन्दना राणाको भनेर भनिएको छ, पेपरमा आछ होइन। मतलब राज परिवारकै कोही नातेदारको चाहिँ होटल हो भनेर चाहिँ आछ। र अब त्यो किसिमले उसले चाहिँ अब उसको आफ्नो किसिमको फेरि रणनीति होला। तर हामीले प्रचण्ड जस्तो मान्छेलाई विश्वास गर्न सक्दैनौँ। र यसमा हामी यतिखेर चाहिँ तपाईँको चाहिँ नक्साकोमा सही हुन त नक्सा आउँदैमा जमिन आउँदैन। यसको लागि कुटनीतिक कौशलताहरूमा त कमी कमजोरी भएको हो। तर नेपाली जुन किसिमको चाहिँ तपाईँको चाहिँ नक्सा बनायो नि, यो पनि एउटा चाहिँ देशभक्तिपूर्ण काम हो। यसको लागि प्रधानमन्त्री ओलीलाई धन्यवाद छ। यसमा राष्ट्रिय एकता जसरी कायम भयो त्यो विशिष्ट प्रकारको थियो होइन। त्यस कामको लागि उनको चाहिँ यो अडानको लागि चाहिँ आज कुनै भारतहरूको इसारामा, दलालहरूको इसारामा जसरी बिकेका छन् नि, यी नेताको भर होइन कि प्रधानमन्त्री ओलीलाई चाहिँ तपाईँको चाहिँ ओलीले राजा ज्ञानेन्द्र सहित तपाईँको प्रधानमन्त्री ओलीले चाहिँ राजा ज्ञानेन्द्रलाई अगाडि ल्याउनु के अरे त्यसलाई साथ लिएर अगाडि बढ्नुपर्ने आजको जरुरी खाँचो छ। खास कुरा चाहिँ के हो त्यो झम्सीखेलको? झम्सीखेलमा मिटिङ गरेको थियो यिनीहरूले, जुन चाहिँ माधव र प्रचण्ड पक्षधरहरू, जहाँ 30 जना स्थायी समिति सदस्य बसेर उनीहरूले चाहिँ दुईटै पदबाट तपाईँको चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष दुईटै पदबाट निर्णय गर्नुपर्छ भनेर ऊ लागेका चाहिँ हुन् होइन। उनीहरू लागेका हुन्। यसमा चाहिँ राज परिवारको चाहिँ यस्ता दलाल प्रवृत्तिमा कुनै पनि इन्ट्रेस्ट पनि छैन। उनीहरू सिधा छ, राजाको कुरो त सिधा जनतासँग सिधै राखिरहेछन् नि। भनेको राज संस्थाको परिवारसँग भेटेको कुरा भनेको राज संस्थाको परिवार त्यहाँ थिएन? परिवार होइन, त्यो होटल चाहिँ भनिएको हो। त्यो अरू होला, राजा ज्ञानेन्द्रसँग यो सब यस्ता गलत धन्दामा उहाँलाई मतलबै छैन। राज संस्था परिवारका कुनै व्यक्तिले भेटे भन्ने छ नि? भेट्यो होला, कुनै कारण भेट्न मलाई त्यो त अब एकदम थाहा भएन। तर तपाईँको चाहिँ त्यसमा चाहिँ राजा ज्ञानेन्द्रको कुनै उ छैन, भूमिका छ। ओके, प्रचण्ड आफ्नो जुन बोलीमा अडिक भएर त बस्न सक्दैन रहेछन्। 10 वर्ष 1 दशक बितिसक्दाखेरि माओवादी भन्ने पार्टी नै सकिसक्यो। अहिले माओवादी भन्ने उनीसँग छैन। फेरि केही समय अगाडि तपाईँ आफै नै 5 वर्षसम्म सरकार चलाउनुहोस्, मलाई अध्यक्ष दिनुहोस् भनेर भन्नुभएको थियो। तर केही समय नबित्दै तपाईँले अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुपर्छ भनेर आफै बोले। खास के छ, प्रचण्ड चाहिँ आफै प्रधानमन्त्री पनि बन्न चाहँदैनन् किन? होइन, प्रभुहरूको इसारा, ऊ त भारतबाट स्थापित मान्छे हो नि त। प्रभुले के इसारा गर्यो त्यही गर्ने हो नि त।
प्रभुले अब यसलाई चाहिँ विरोध गर भने उसले विरोध गर्यो। उसको त प्रभु दिल्लीमा छैन, उसले आफैले भनिरहेको कुरा हो। विदेशी प्रभुहरूको चाहिँ पछि लाएर हिँड्ने मान्छे न हो। त्यस कारण सुन्नुहोस्, नेपालमा दलाल राजनीति हाबी भयो। नेपालमा जुन गणतन्त्र आयो, जुन किसिमको लोकतन्त्र, यो लोकतन्त्रको रूपमा नभएर क्रिप्टोक्रेसी, डेमोक्रेसीको रूपमा नभएर क्रिप्टोक्रेसी, बुझ्नुभयो, चोरतन्त्र भन्छ यसलाई। 70 वर्षभन्दा लामो इतिहासमा अहिलेसम्म स्थायी सरकार बन्न सकेको छैन। अहिले चाहिँ हामी नेपाली जनताले स्थायी सरकार बन्यो भनेर एउटा शान्तिको सास फेर्न पाएको थिए, तर यो 2.5 वर्ष नबित्दै फेरि यो टुटफुटतिर पुगिसक्यो। यो त्यो स्वाभाविक हो। सुन्नु, नेपाल भन्ने राष्ट्र जुन छ नि, यसको निर्माणसँग हामीले याद गर्नुपर्छ। यो राष्ट्र निर्माणमा नेपाली राजा र नेपाली जनताको संयुक्त प्रयासबाट लडेर बनाएको मुलुक हो। यहाँ राजा भन्ने कुरो यसको चरित्रसँग त्यो चिज गाँसिएको छ, बुझ्नु भएन। राजतन्त्र नहुनु बित्तिकै सुन्नुहोस् न, हाम्रो भू अवस्थितिलाई हेर्नुहोस्। हामी विशाल अरबौँ जनसङ्ख्याको दक्षिणमा छ, अरबौँ जनसङ्ख्या उत्तरमा छ, होइन। उनीहरू चाहिँ तपाईँको चाहिँ सुपर पावरको रूपमा छन्। उनीहरूको प्रभाव त पर्ने भयो नि, आर्थिक प्रभाव पर्ने भयो, धनको प्रभाव पर्ने भयो, उनीहरूको चाहिँ जनसङ्ख्याको अतिक्रमणहरू हुने भयो, होइन। तपाईँको चाहिँ इन्डियनले चाहिँ भन्छ बेला बेलामा 2 करोड चाहिँ इन्डियन घुसाइदिन्छु र म नेपाललाई चाहिँ अल्पमतमा बनाइदिन्छु भनेर बोल्ने त्यहाँ कतिपय छाडा नेताहरू बोल्छन् पनि। त्यो समस्या त छ नि, बुझ्नु भएन। त्यस कारण हाम्रो देशको स्वाभिमान, हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता हामीले बचाउने कि नबचाउने हो। यसको लागि चाहिँ नेपाल राष्ट्रको लागि चाहिँ राजा हाम्रो सोखको विषय होइन, बाध्यताको विषय हो, अपरिहार्यताको विषय हो। राजा बिना यो देश सुरक्षित, यसको स्वतन्त्रता, यसको सार्वभौमसत्ता, यसको स्वाधीनता रहन्छ भनेर कसैले लोकतान्त्रिक गफ भन्छ कि हामीले, गफ मात्रै लोकतान्त्रिक के हाकेर यो देश सुरक्षा हुँदैन। राजाले नेपालमा लोकतन्त्रको लागि, जनअधिकारको लागि कुनै बाधा हाल्नुपर्ने अवस्था पनि छैन। राजालाई हामीले अभिभावकमा राख्ने हो। परराष्ट्र नीति र रक्षा नीति राजाको सुपरभिजनमा हुनुपर्छ। बाँकी जनताले, जनताको शासन जनताबाटै हुनुपर्छ। यसमा दुई मत छैन। राजा आजको 21औं शताब्दीका राजा हुन्। उनी पुरै डेमोक्रेसीको पक्षधर छन्, तर राष्ट्रियता बिनाको डेमोक्रेसी, देश घुम्ने डेमोक्रेसी चाहिँ हामी नेपालीलाई चाहिएन। देशको सुरक्षा, देशको समृद्धि आउने, जनताको जीवनस्तरमा परिवर्तन आउने लोकतन्त्र चाहियो। त्यो लोकतन्त्रको लागि तपाईँको चाहिँ नेपालको राष्ट्रियता, अखण्डताको लागि चाहिँ हामीले राजालाई हामीले अभिभावकको रूपमा स्थापित गर्नै पर्छ। र यो कुरो चाहिँ प्रधानमन्त्री ओलीले अब बुझ्नु पर्यो। अब तपाईँ धक्का खाँदै हुनुहुन्छ, तपाईँलाई जसरी मार परेको छ, आज दिल्लीमा कसरी के भइरहेको छ, के भनिरहेका छन्। आज सानो इन्टरनेटको जमाना छ नि त, होइन, सबै कुरो थाहा हुन्छ। दिल्लीमा के कुरा भइरहेछ, आज उनीहरू के सोचिरहेछन् भन्ने कुरो यहाँ आइपुग्छ। त्यसकारण हो दिल्लीले नेपालमाथि हैकम लाद्न खोज्छ र उसको आफ्नो स्वार्थ पुरा गर्न खोज्छ र उसले चाहिँ हामीलाई चाहिँ सानो भाइ आफू ठुल्दाइको चाहिँ नजरले हेर्छ, जुन कुरा गलत हो। कुनै पनि चाहे भूमिमा ठुलो होस् सानो होस्, तर मुलुक बिचको सम्बन्ध बराबरको हुन्छ, होइन। बराबर तपाईँको चाहिँ सार्वभौमसत्ता एउटै हो, स्वतन्त्रता स्वाधीनता एउटै हो। त्यसकारण चाहिँ भारतले हेपा प्रवृत्ति गर्नुहुन्न र त्यसको लागि यो मौका हो। प्रधानमन्त्री ओलीलाई यो मौका हो। राजा ज्ञानेन्द्रको साथ लिनुहोस्, सेनाको साथ लिनुहोस् र नेपाल राष्ट्रको तपाईँको आफ्नो अडानमा चाहिँ उभिनुहोस् भन्ने मेरो सुझाव छ। त्यो त प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छैन, तर प्रचण्डले राजीनामा माग्नुको पछाडि खास के कुरालाई चाहिँ टिकेर उनले राजीनामा मागे? होइन, यस्तो हुन्छ नि त। अब अहिले के छ भने नेपाल कम्युनिस्ट पार्टी बहुमतमा छ, झन्डै 2/3 बहुमतमा छ। जनताले काङ्ग्रेसलाई प्रतिपक्षमा बस, 5 वर्ष सत्ताको कुरा नगर भनेर पठाएको हो नि त, होइन। त्यस कारण उसले अहिले कुरा गर्नु भनेको त सत्ता लालच हुन्छ। र प्रधानमन्त्रीको चाहिँ के हुन्छ भने पार्टीभित्र आफ्नो बहुमत संसदीय दलमा र पार्टीमा उसले चाहिँ आफ्नो बहुमत राख्न कायम गर्नै पर्छ। तर अहिलेको अवस्था भनेको के हो भने पार्टीभित्र उनको बहुमत खस्केको हो, तर संसदीय दलभित्र चाहिँ उनले बहुमत छ भनिरहेका अवस्था छन्, प्रमाणित गरिदिन्छु भनिरहेका अवस्था छन्, होइन। र यो अवस्थामा तपाईँको संसदीय व्यवस्था भनेर आफू भनिसकेपछि प्रधानमन्त्री सर्वाधिकार हुन्छ नै। प्रधानमन्त्रीसँग केही राइट्सहरू हुन्छ, बुझ्नुभयो।
उसले चाहिँ तपाईँको उसले चाह्यो भने चाहिँ मध्यावधि चुनाव गर्न सक्छ। संसद विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई हुन्छ। त्यो संसद विघटन गर्ने अधिकारको कारणले प्रधानमन्त्रीले त्यो प्रभावको आधारमा उनले चाहिँ शासनलाई एउटा अनुशासित गर्न सक्छन्। बुझ्नुभयो? आफ्ना पार्टी दल कार्यकर्तालाई अनुशासितमा राख्ने चाहिँ हतियार हो त्यो। त्यो चाहिँ तपाईँको संसदीय व्यवस्थाले दिएको उसलाई अधिकार हो। त्यसकारण चाहिँ अब हुन त तपाईँको यो संविधान तपाईँको चाहिँ बडा तपाईँको चाहिँ उँट बनाए जस्तो छ। हेर्नुहोस् है, यो पनि राम्रो त्यो पनि राम्रो त्यो पनि राम्रो हाल्दाखेरि उँट तयार भए जस्तो। बुझ्नु भएन? अब यो संविधान चाहिँ तपाईँको सबभन्दा ठुलो कुरा त संविधानमै कुरा गर्ने हो भने हामीले त सुरुदेखि नै यो चाहिँ देशद्रोही संविधान हो। यो हाम्रो नेपाली आत्मा, नेपाली मन, नेपाली चाहना, नेपाली हितको संविधान होइन। यो चाहिँ राष्ट्रघाती संविधान हो है। यो संविधानले यो देशमा स्थायित्व पनि ल्याउँदैन। यो संविधानले यो देशको चाहिँ तपाईँलाई चाहिँ असफल बनाउँछ, ऋणमा हाल्छ, विदेशीको प्रभाव बढ्छ, अन्ततोगता राष्ट्र असफल भएर देशको अस्तित्व सङ्कटमा पर्छ। तर हामीले नै होइन 90% भन्दा बढीले भोट गरेर संविधान पास गरेको त हो। त तपाईँको यो त सुन्नु न, यी गणतन्त्रमा कस्तो छ भन्नुहोला भने जब भारत चीन पश्चिमा क्रिस्चियनहरूको प्रभाव पर्छ नि, यी सब बिकाउ न हुन्। आज तपाईँ काङ्ग्रेस कम्युनिस्टहरू कहाँ तपाईँको असल मान्छे छन् त? बिकाउ छन्। प्रधानमन्त्री ओली नै पनि त कुनै बेला बिकेका मान्छे हुन् नि। आज कुर्सीमा बसेपछि उनलाई बल्ल स्मरण भयो। आज भारतले आफ्नो स्वार्थ लागू गर्न खोज्दाखेरि अडालिँदाखेरि बल्ल उनले महसुस गरे कि ओहो भारतले यतिसम्म पिरोल्दो रहेछ, यतिसम्म गर्दो रहेछ भनेर आज नै थाहा भयो। हिजो राजा ज्ञानेन्द्र कुर्सीमा बस्दाखेरि पनि त यो समस्या थियो नि। त्यो बेलामा त यिनीहरू त 12 बुधे गर्न दिल्ली पुगे। दिल्लीमा जुन 12 बुधे काम गरे नि, त्यसले त यिनीहरू दलाल र दास भनेर हामीले बारम्बार आरोप लाउने, आक्षेप लाउने हो नि त होइन। आज तपाईँको चाहिँ यो भूमि यो सम्बन्धी कुरामा, यो तपाईँको चाहिँ नक्सा सम्बन्धी कुरामा एउटा अडान लिएका छन्। बुझ्नुभयो? त्यो अडानको लागि चाहिँ म उहाँलाई चाहिँ साधुवाद दिन्छु, धन्यवाद दिन्छु। र उनले अब गर्नुपर्ने कुरो के हो भने यदि उनले राजाको साथ लिँदैनन्, राजालाई पुनर्बहाली गराउने काममा प्रयास गर्दैनन्, फेरि त तपाईँको चाहिँ लाग्छन् भने बाह्य शक्ति हाबी हुन्छ, राष्ट्रियता परास्त हुन्छ। फेरि पनि सरकार विभिन्न ठाउँहरूमा, विभिन्न कुराहरूमा, विभिन्न काण्डहरूमा चुक्दै पनि केपी शर्मा ओलीबाट केही सम्भावना देखिन सकिन्छ? होइन, त्यो त छ। कुशासनका कुराहरू छन् होइन। त्यो त तपाईँको चाहिँ भ्रष्टाचार व्यापक रूपमा छ। ओलीले चाहिँ भ्रष्टाचारमा चाहिँ संरक्षण गरिरहेका छन्। पार्टी डुङडुङदी गनाइरहेको छ। तपाईँको चाहिँ कोभिड-19 को चाहिँ तपाईँको यसको नियन्त्रण, यसको रोकथाम, यसको व्यवस्थापनमा त यिनीहरू भयङ्कर चुकिए। के जे गर्नुपर्ने हो त्यो गरेनन्, जे गर्न नपर्ने त्यो गरिरहेछन्। आरटिडी संसारमा तपाईँको चाहिँ तिरस्कृत छ, तपाईँलाई रिजेक्ट गरेको छ। यहाँ आरटिडी किने त्यसैमा गमरङ खाइरहेका छन् होइन। तपाईँको चाहिँ 500को माललाई चाहिँ 5000 तिरेर होइन, 1000का माललाई लाख तिरेर पनि ल्याइरहेका छन्। अब अहिले अरबौँ भ्रष्टाचार छ। सेनालाई पनि प्रयोग गरेर भ्रष्टाचार गरिरहेका छन्। भ्रष्टाचार बाहेक के भएको छैन, यो अर्को विषय हो। यो त तपाईँको भोलि राजा आइसकेपछि हामीले स्वतन्त्र तपाईँको चाहिँ आयोग, स्वतन्त्र चाहिँ नागरिक आयोग गठन गरेर राष्ट्रको ढुकुटी जसले खाएको छ, अहिलेको मात्रै होइन, हिजो पञ्चायतले नै खाएको थियो केही मात्रामा, हिजो काङ्ग्रेसले नै खायो। कम्युनिस्टलाई मात्रै छोप्ने भन्ने कुरा होइन नि त। तर कम्युनिस्टले धेरै जित्यो भन्ने जो छ होइन। यिनीहरूको त अब यिनीहरू त काङ्ग्रेसले सिकाइदिएको हो होइन। अब त्योभन्दा अलि राम्रो त गर्ने खानेको मामलामा त उभन्दा कम सिकाएको होइन। राजाको मामलामा त आजसम्म एउटा पनि दाग छैन। आरोप लाउनु, दोष लाउनु कुन चाहिँ प्रमाणित भयो त? स्विस ब्याङ्कमा चाहिँ पैसा राख्यो भन्ने कुरो प्रमाणित भयो त? आज 30 वर्ष भयो नि त, देखिएन त राजाप्रति त कुनै पनि प्रमाणित हुन सकेन, कुनै पनि आक्षेप लाउन सकेनन्। सबै जनतालाई भ्रमित पाउने काम मात्रै भयो। जनता त सदाचारी छन्। एउटा व्यक्तिमा नमारेका राजालाई हामीले दोषी बनायौँ। 17,000 नेपालीको रगत चाहिँको होली खेल्ने मान्छेलाई हामीले महान नेता बनायौँ अनि नेपाल बन्छ। आज किन यो अवस्था आइरहेछ? आज प्रधानमन्त्रीलाई किन घोक्रे ठेक्लाउन खोजिरहेका छन्? किन यो अवस्था आयो? यो त राम्रो कुरा होइन नि। एक किसिमले त्यो पराधीन अवस्थाको कुरा हो नि त। हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमता छिमेकी राष्ट्रले उसले चाहिँ तपाईँको जबरजस्ती गर्छ भने यो त तपाईँको चाहिँ देशको स्वाधीनतामाथि प्रश्न उठ्यो नि त होइन। त्यसकारण यो किन त भन्दाखेरि जबसम्म नेपाली बिचमा एकता हुँदैन भनेको अब केपी शर्मा ओली सच्चिनुपर्छ। केपी शर्मा ओली सच्चिनुपर्छ होइन। उनले राजालाई साथ लिनु पर्यो। अब उनले राष्ट्रिय एउटा चाहिँ गोलमेज सम्मेलन बोलाउन् जसमा राजालाई पनि राखुन् होइन। सत्तामा भएका नभएका धेरै राजनीतिक शक्तिहरू छन्। विप्लवहरूलाई जङ्गल पठाइएको छ। सबैलाई बोलाउँ, सबैलाई राखौँ र एउटा देशको वास्तविक समस्या के हो, राष्ट्रियता कसरी बलियो हुन्छ, समृद्धि कसरी आउँछ, हाम्रो टेबलमा
हामी बिचेर हाम्रो देशको निर्णय हामी गर्न सक्नु पर्यो। बुझ्नु भएन? दक्षिण धाउने दिल्लीलाई मक्का र मदिना बनाएर उसको मुख ताकेर निर्णय गरेपछि कुनै पनि देश रहँदैन। र यी नेताहरू त्यसकारण हामी यिनीहरूलाई गद्दार हुन्, यिनीहरूबाट यो देश र यो राष्ट्र र नेपाली जनता सुरक्षित छैन भनेर चाहिँ हामीले बार भनेको छौँ र त्यो प्रमाणित हुँदै गइरहेको तपाईँ हाम्रो अगाडि सर्लङ्गै छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब मैले चाहिँ भनिसकेँ होइन। प्रधानमन्त्रीजीलाई मेरो सुझाव छ हजुर कि तपाईँको चाहिँ अब देखिहाल्नुभयो तपाईँको कसरी पराया शक्तिहरू बाह्य शक्तिहरूले दुःख दिन्छन्, कसरी हुन्छ। त्यस कारण हाम्रो देशको समस्यालाई बुझेर यो माटोलाई चाहिँ तपाईँको चाहिँ माटोको टिका लाएर बुझ्नुभयो। त्यस कारण अब निषेध र विभेदको राजनीति होइन। अब जनतालाई गणतन्त्र के लोक साम्यवाद के भ्रम नदिनुहोस्। बुझ्नु भएन? अब निष्ठा र नैतिकताको राजनीति गर्नुहोस्, त्यागको राजनीति गर्नुहोस्। राजालाई पुनर्बहाली गर्ने काममा चाहिँ इनिसिएटिभ लिनुहोस्। तपाईँ इतिहासमै तपाईँ अमर हुनुहुन्छ। बाँकी तपाईँको चाहिँ सुशासनका कुराहरू छन्, त्यो बसेर चाहिँ अब तपाईँको चाहिँ त्यागी मान्छेहरूलाई, इमान्दार सक्षम दक्ष मान्छेहरूलाई तपाईँ चाहिँ राइट म्यान इन राइट प्लेस भन्छ नि, त्यो व्यवस्थित गर्ने, दण्ड र पुरस्कारको व्यवस्था गर्ने र शासनमा मिलिजुली गरेर मेलमिलापको शासन गर्नुपर्छ। घृणाको शासन नेपाली फुटाएर पराया शक्ति हाबी हुने किसिमको पद्धतिबाट हामी चाहिँ तपाईँको चाहिँ निस्केर हामीले नेपाली राष्ट्रियता नेपाली माटोलाई मिल्ने किसिमले हाम्रो मौलिकता हाम्रा मूल्य मान्यताको संरक्षण हुने गरेर इतिहासको कदर गरेर आएपछि प्रधानमन्त्रीको पद गोजीबाट झिकेर केपी शर्मा ओलीलाई दिन्छन् होइन। हामी निर्वाचन गराउँछौँ त्यसको होइन, त्यो होइन। अहिले त तपाईँको चाहिँ केपी त प्रधानमन्त्री नै हुनुहुन्छ नि होइन। भोलि राजा आइसकेपछि पनि निर्वाचनबाट आउँछ नि त। हिजो पनि थिएन र? हिजो पनि त इलेक्सन हुन्थ्यो, पार्टी सिस्टमै थियो होइन। त्यस कारण सबै इलेक्सनबाट सिस्टम हुन्छ। सिस्टम प्रणाली सिस्टम राम्रो मेकानिजम छ नि, त्यो बलियो पार्न पर्यो। अहिलेको राष्ट्रपति अभिभावकमा बसेर हुनै सकेन त। हेर्नुहोस् अब प्रचण्ड के भनिरहेको छ, शेरबहादुर के भनिरहेको छ, यिनी गुटका भइन्। अब यिनी ओलीको लागि मात्रै काम गर्छन्, यिनी राष्ट्रको लागि काम गर्दैनन्। राष्ट्रपति मात्र ओलीको लागि काम गर्छन्, उनी राष्ट्रको लागि काम गर्न सक्दैनन्। यो सिस्टमले पनि उनलाई दिँदैन। बुझ्नु भएन? यो सिस्टमै त्यस प्रकारको भावनाले यो संविधान नै तपाईँको चाहिँ गलत छ। यो संविधान नै तपाईँको चाहिँ मिल्काउनुपर्छ, खारेज गर्नुपर्छ र नयाँ नेपाली जनताको चाहना र भावनालाई चाहिँ तपाईँको चाहिँ अङ्गीकार गर्ने नयाँ संविधानको निर्माण गर्नु आजको खाँचो हो। हस्, यहाँको समयको लागि धन्यवाद। यहाँलाई धन्यवाद छ।